अहिलेसम्म पहिचान भएका हिमालको तथ्याङ्क चार सय अडसठी हो त्यसमा आरोहणका लागि चार सय चौध हिमाल खुल्ला भएका छन् यी मध्ये बहत्तर हिमालमा त अहिलेसम्म आरोहण नै भएको छैन विश्वमा हिमालय हिमालको देशको पहिचान बनाएको मुलुक नेपालको वैदेशिक मुद्राको आयको स्रोत नै हिमाल हो तर सरकार र पदमा बसेका व्यक्तिले चिन्न नसक्दा अमूल्य हिमाल प्रयोगविहीन बनेका छन् यतिसम्म कि बहुमूल्य हाम्रा यी सम्पत्ति हिमाल नेपालमा कति छन् भन्ने वास्तविक तथ्याङ्क न सरकारसँग छ न त सम्बन्धित निकायसँग नै नेपाल पर्वतारोहण संघको बत्तीसौ साधारण सभामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पाँच हजार आठ सय मिटरदेखि आठ हजार मिटरसम्मका नयाँ हिमाल पर्वतारोहणका लागि अनुमति दिने तयारी भइरहेको जानकारी दिनुभयो जुन प्रयोगमा नयाँ नआएका आठ हजार मिटरसम्मका हिमालहरू नयाँ हिमालहरूलाई पनि आरोहणको लागि अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले त्यो अगाडि सारिसकेका यो आफैमा सकारात्मक भए पनि हिमालको पहिचानसँगै अरू पूर्वाधारका विषय जोडिएर आउँछन् यसका लागि भू बनोटको अवस्था भौतिक पूर्वाधार दक्ष जनशक्ति मूलभूत आवश्यकता हुन् यसमा सरकारको नीति नियमदेखि लगानीको खाँचो रहेको पर्वतारोहण सम्बन्धी व्यवसायी बताउँछन् मुलुकमा तत्काल खोल्न सकिने एक सय छयत्तर हिमाल रहेको नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा नोरु शेर्पा बताउनुहुन्छ हामीले एक सय छ्यातरवटा पिक चाहिँ खोल्न सकिन्छ तत्कालै भनेर हामीले सुझाव दिएको पनि हो र यो खोल्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ अब एउटा हाम्रो चाहिँ यो हामीले उत्तरी बेल्टको चाहिँ धेरै चाहिँ हिमालहरू चाहिँ हामीले प्रमोसन गर्नु पनि सक्ने पहिला चाहिँ तिब्बतपट्टि चाहिँ तपाईँको चाहिँ तिब्बतपट्टि चाहिँ टुरिस्ट एक्टिभिटिज बन्द हुँदाखेरि हामी यतापट्टि रेस्ट्रिक्टेड एरिया पनि राखेका थियौँ यतापट्टि निषेधित क्षेत्र पनि घोषणा गरेका थियौँ तर अहिले चाहिँ तपाईँको तिब्बतपट्टि सबै एक्टिभिटिज खुल्ला भइसकेको अवस्थामा अब हाम्रो यता नेपालपट्टि पनिपट्टि पनि खोल्नै दिनुपर्छ मुलुकको आय आर्जनको प्रमुख स्रोतको रूपमा रहेको हिमाल पछिल्लो समय काला पहाडमा परिवर्तन हुँदै गएको छ यसमा केही कमजोरी मुलुकका नीति नियम भए पनि प्रमुख कारण जलवायु परिवर्तनको असर मान्दै आएको छ यस्ता सम्पत्ति संरक्षणमा सबैको ध्यान जान जरूरी छ